पहिला बस्दैछौँ, हामी कमिटी बसिसकेर कमिटीले एउटा निष्कर्ष निकाल्छ, हामी कोसित बस्छौँ, त्यो अलिकति हामीले कन्फिडेन्सियली राख्छौँ। त्यसपछि समय लाग्छ यो, किनभने हतारमा बनाएर त हुँदैन है, हामी एउटा समय लिएर नै बनाउँछौँ। जस्तो त्यो 86 को आन्दोलनपछि डिजिएसी गठन भएको थियो, त्यो 2007 मा जो एउटा नयाँ पार्टी गठन भएको थियो त्यो पार्टीमा तपाईँ पनि हुनुहुन्थ्यो र त्यति बेला डिजिएसीले चाहिँ जनताको जति कुरा गर्नु सक्यो। यस्तो 2007 मा चाहिँ डिजिएसीले आकाङ्क्षा पुरा गरेन भनेर यहाँ आन्दोलित भएको होइन। स्वर्गीय सुभाष घिसिङज्यूले डिजिएसी चलायो, 18 वर्ष जस्तो चलायो, 21 त होइन 18 झन्डै 19 वर्ष चलायो। त्यसपछि उहाँले त्यसलाई अपग्रेड गरेर त्योभन्दा अझ राम्रो अनि संवैधानिक व्यवस्था भएको एउटा निकाय ल्याउँछु भनेर चाहिँ 6औं अनुसूचीमाथि एउटा हस्ताक्षर गरे हो। तर त्यो चाहिँ उहाँले यहाँनिर के अरे जनतालाई पब्लिक हियरिङ नगरिकन अरू पोलिटिकल पार्टिजहरूलाई कन्सल्ट नगरिकन ल्याएकोले गर्दा त्यसको एउटा ठुलो माने विरोध भयो। अब त्यसपछि जिटिए चाहिँ 2011 मा एउटा एकर्ड सही भयो। तर हाम्रो दृष्टिकोणमा चाहिँ के छ भने अहिलेसम्म दिएको व्यवस्था चाहिँ जनतालाई जनताको कतिवटा अब बुनियादी आकाङ्क्षाहरू भन्छु यसमा, राजनैतिक आकाङ्क्षा होइन, आकाङ्क्षा थुप्रै हुन्छ नि, बुनियादी कुरोहरू चाहिँ पुरा गर्नु नसकेको चाहिँ हाम्रो विचारमा चाहिँ के लाग्छ भने त्यो जुन दिएको निकाय ठिकसितले परिचालना भएन भन्ने एउटा विचार त्यो छ है। हामीले त्यो भन्नुको अर्थ यो होइन कि यो चाहिँ एकदम व्यवस्था ठिक छ यसैले नै पुरा गर्छ भन्ने छैन। अब त्यसमा थप घट के हुन्छ अहिले अब यो गर्भभित्रै छ, कता कता सुनिँदैछ केन्द्रले पनि एउटा संवैधानिक व्यवस्था नै गर्छ अरे भन्नुको माने चाहिँ कन्स्टिट्युसनल स्याङ्सन बाई द ल अफ द पार्लियामेन्ट दिने एउटा कुरो सङ्केत दिँदैछ। अब हामीले पनि के माग्छौँ त्यो कुरा अहिले हामी विस्तृत रूपमा तपाईँहरूलाई भन्दैनौँ, किनभने मुख्यमन्त्रीले एउटा कुरा भन्नुभएको छ, तपाईँहरूले तयारी पार्नुहोस्, तर त्यो चाहिँ तपाईँको एउटा कम्बाइन्ड मल्टिपल पार्टीले बसिकन गरेर एउटा स्टियरिङ कमिटी बनाएर चाहिँ मेरोमा बुझाउनु भनेको छ। र हामी युनिल्याटरली हामी यो माग्छौँ त्यो माग्छौँ भन्दैनौँ प्रेसमा अरू पार्टीले जस्तो। त्यो चाहिँ एकलघाटे हो नि त। हामीलाई मुख्यमन्त्रीले तिम्रो सबै मिलेर सबैको एउटा कन्सेन्ससमा चाहिँ एउटा चिज हामीलाई लेखेर देऊ भन्दैछ नि त। त्यसले गर्दाखेरि आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एक्लैले चाहिँ यो माग्छौँ त्यो माग्छौँ भने हामी प्रेसमा चाहँदैनौँ। यो चाहिँ विषयमा चाहिँ अब अमर दाजु भन्दा मैले भनेको राम्रो हुन्छ होला कि किन हेर एउटा यो सबै पोलिटिक्समा राजनीतिकमा नि एउटाले अर्कोलाई लालसा नलाउने, अर्कोलाई लालसा नलाउने एउटा संस्कार हो। मेरो त त्यो संस्कार छैन पनि मैले कसैलाई लालसा लाएको पनि छैन। जिटिएमा मैले पनि अडिटको जहिले पनि डिमान्ड गरेको छु नि, हाम्रो टाइममा इयरली अडिट भइरहेछ, बुझ्नु भएन। अनि सरकारको पैसा चलाउने एउटा प्रक्रिया हुन्छ, त्यो जो त्यहाँनिर त्यो जिटिएमा हेड भएर बसेको हुन्छ त्यहाँ मुनिदेखिको त्यो काम हुँदै आएको हुन्छ। यो त एउटा पोलिटिकल दुष्प्रचार मात्रै हो, एउटाले अर्कोलाई डिस्क्रेडिट गर्ने। हेर्नुहोस् यो त तपाईँहरूलाई मलाई भन्दा पनि तपाईँहरूलाई बेसी आएको छ जर्नलिस्टहरूलाई। हाम्रोमा एउटा पाहाडमा संस्कारै छ, यो पोलिटिक्समा संस्कारै छ कि कहाँबाट कसलाई निचा देखाउने, कहाँबाट कसलाई डिस्क्रेडिट गर्ने, कहाँबाट कसको इमेजलाई डिसब्यालेन्स गर्ने, यो एउटा भनाइ मात्रै हो। हेर्नुहोस् रिगार्डिङ म्युनिसिपालिटी इलेक्सनको के छ हेर्नुहोस्, अब रिगार्डिङ म्युनिसिपालिटी इलेक्सन त्यो त गभर्मेन्टको एउटा नोटिफिकेसनमाथि उनीहरूको निर्भर छ। अब जिटिएको त तपाईँहरूलाई थाहा छ यो जनवरी 5 तारिक यो रोस्टर्स रेडी हुन्छ, भोटर रेडी हुन्छ, त्यसको पछाडि ममता ब्यानर्जीले डिक्लेयर गर्छ भनेर भन्नुभएको छ। त्यसको लागि हामी एडभान्स प्रिपेयर छौँ, किन हामी पोलिटिकल पार्टी भएपछि इलेक्सनमा हामी जानुपर्छ। हेर्नुहोस् इलेक्सन कुन महिनामा हुनसक्छ अब त्यो त हेर्नुहोस् तपाईँलाई पनि थाहा छैन मलाई पनि थाहा छैन, जुन नोटिफिकेसन निक्ल्यो त्यो महिना हुन्छ। र हामी इलेक्सनको प्रक्रियामा हामी एडभान्स हामी काम गरेर मान्छेलाई बुझाउन चाहन्छौँ, हाम्रो कमिटी प्रिपेयर गर्न चाहन्छौँ, सब डिभिजन लेभलमा काम गर्छौँ, बुथ लेभलमा काम गर्न चाहन्छौँ, बुझ्नु भएन। यो एउटा प्रक्रियामा हामी एडभान्स काम गरेर मान्छेलाई अगाडि नै बुझाउन चाहन्छौँ, किनभने पाहाडको पोलिटिक्स सायद यो यही पालिनेमा त्यसलाई एउटा हेल्दी कम्पिटिसन पोलिटिक्स भएको छ। हिजोको दिनमा के थियो भने पाहाडको पोलिटिक्स हामीले एउटा मुद्दा र इस्यु हुन्थ्यो र मुद्दामाथि मान्छेले एउटा सेन्ट्रिक भएर भोट हाल्थ्यो। हेर्नुहोस् अहिले काममाथि मान्छेले भोट हाल्दैछ। अझ कता मुद्दामाथि छ त्यो होइन भन्दिनँ, तर पनि एउटा पाहाडमा एउटा हेल्दी कम्पिटिसन भएको छ पोलिटिक्स। अनि हेल्दी कम्पिटिसन हुँदा पब्लिकलाई धेरै बेनिफिट हुन्छ, एउटा हेल्दी कम्पिटिसन भएको छ। हामी 45वटा समष्टिमा कमिटी बनाउँछौँ, 45वटा समष्टिको बुथमा पनि कमिटी बनाउँछौँ। अस्तिको हाम्रो मुख्यमन्त्रीको खरसाङ भ्रमण अनि त्यसपछिको वार्तालापहरूमा एउटा हामीले लक्षण के पाएका छौँ भनेदेखि अब जिटिएको इलेक्सन हुन गइरहेको छ, चाँडो या ढिलो त्यो अहिले हामीले भन्न सक्दैनौँ, तर जिटिएमा इलेक्सन हुने निश्चितै भएको छ। त्यसले गर्दाखेरि हामी एउटा दरिलो प्रजातान्त्रिक पार्टी भएकोले गर्दाखेरि हामी
ले आफ्नो एउटा इलेक्सन कोअर्डिनेसन कमिटी हामीले बनाएका छौँ अनि त्यसको निम्ति आज तपाईँहरूलाई हामी त्यही जानकारी दिनको निम्ति यो तपाईँहरूसित हामीले भेटघाट गरेको हौँ र हाम्रो इलेक्सन कोअर्डिनेसन कमिटीमा जो हुनुहुन्छ उहाँहरूमा श्री तिलक चन्द्र रोकालाई हामीले चिफ इलेक्सन कोअर्डिनेटर राखेका छौँ अनि श्री डीके प्रधान हुनुहुन्छ जो सिनियर एडभोकेट हुनुहुन्छ उहाँलाई एडभाइजर राखेका छौँ अनि त्यो कोअर्डिनेटर्स कमिटीमा हाम्रा एसएन प्रधानज्यू हुनुहुन्छ श्री विजय राई हुनुहुन्छ श्री मुनिन्द्र लामा हुनुहुन्छ श्री गीता छेत्री हुनुहुन्छ श्रीमती विनिता खुम्बु राई हुनुहुन्छ अनि श्री दावा लामा हुनुहुन्छ अनि श्री लक्ष्मण राई पनि हुनुहुन्छ हामीसित त्यो कोअर्डिनेट कमिटीमा हुनुहुन्छ अनि अझै हुनुहुन्छ हामीसित समृद्धि ब्लोन हुनुहुन्छ श्री रतन थापा हुनुहुन्छ अनि आशा मुखिया लामा हुनुहुन्छ सिबी गुरुङ हुनुहुन्छ श्री रुदेन सादा लेप्चा हाम्रो एमएलए हुनुहुन्छ अनि तारा लोहार हुनुहुन्छ अनि विष्णु गोले अनि फुबी राई हामीसित यो कोअर्डिनेटर कमिटी जुन चाहिँ बनाएका छौँ त्यसमा हामीले उहाँहरूलाई समावेश गरेका छौँ र हामी अब एउटा राजनैतिक पार्टी भएकोले गर्दाखेरि हामीले अहिलेदेखि नै यो चुनाव सम्बन्धी हाम्रो चलखेल या काम कुरोहरू सुरु गर्नुपर्ने नै भएको हुन्छ त्यसले गर्दाखेरि आज हामी यो कोअर्डिनेटर कमिटी जुन चाहिँ हामीले बनाएका छौँ त्यसलाई तपाईँहरू समक्ष पेस गरेर हामी अब इलेक्सनको एउटा सानोबाट प्रस्तुति पनि हामी लिन जानेछौँ अनि काम गर्नेछौँ भन्ने तपाईँहरूलाई जानकारी दिएको। टोटल कतिजना छ तपाईँको? अहिले हामीले भन्दाखेरि 9 जना 9 3 12 13 14 15 16 17 जना हुनुहुन्छ। जिटिएको चुनावमा हाम्रो चुनावी मुद्दा हामीले त अगाडिबाट गरेका छौँ है। इलेक्सन सुन्नुहोस्, इलेक्सन गरेपछि त हामी म्यानिफेस्टो लिएर आउनै पर्छ अनि त्यस म्यानिफेस्टोमा हाम्रो चुनावी मुद्दा के हुन्छ हामी तपाईँहरूलाई त्यो त हामी जनाउने छौँ। यो हेर्नुहोस्, यो हाम्रो सेन्ट्रल इलेक्सन्स कमिटी बनेको इलेक्सन्स कमिटीले एउटा मिटिङ गरेर हामी कुन इस्युमा इलेक्सनमा जान्छौँ सो यो कोअर्डिनेसन कमिटीले डिसाइड गर्छ अनि कोअर्डिनेसन कमिटीले पार्टीमाथि राख्छ हामी त्यसलाई अप्रुभल दिइकन हामी कुन इस्युमा इलेक्सन लड्छ हामी त्यसमा डिक्लेयर गर्छौँ। बनाउनु भएको भनेको होइन, बनाइदिएको छ बुझ्नु भने। त्यसको लागि अब उहाँहरूले पनि उहाँहरूको पक्षबाट काम गरिरहेछ, हामीले हाम्रो पक्षबाट काम गरिरहेको छौँ। हामी सायद एउटा सबै पक्षमा काम भइसकेपछि फेरि त्यो चिज हामी गभर्मेन्टलाई बुझाउने काम कहिलेसम्म बुझाउनुहुन्छ तपाईँ? अब कहिले यो प्रिपेयर गर्न समय लाग्छ, बनिसकेपछि बुझाउँछु। एउटा जस्तो अब विगत दिनमा जो सायद एउटा कुरो नि अब मलाई त थाहा छैन भनेको हेर्नुहोस्, हजुर बुझ्नु भएन। अब जिटिएमा बसे पनि चलाए पनि बुझ्नु भएन। जिटिए एउटा सेन्ट्रल गभर्मेन्ट स्टेट गभर्मेन्टको एग्रिमेन्ट नभएको हो अनि हाम्रो यहाँको लिडरहरूको एग्रिमेन्ट नभएर बनिएको व्यवस्था हो। अनि त्यो बनिसकेपछि त्यो व्यवस्थामा धेरै कुराहरू छ जो चाहिँ एक्ट र एग्रिमेन्ट नभएको एक्टमा परिणत भएको छैन अनि काम गर्नु जुन तरिका त्यो तरिकाले राम्रोसँगले काम गर्न सकेको थिएन। गभर्मेन्ट पब्लिकले पनि त्यसलाई मानिलिएकै थियो र त जिटिए इलेक्सन भयो, पब्लिकले भोट हाल्यो र त्यो एउटा व्यवस्थामा परिणत भयो। बुझ्नु भने अहिले जुन व्यवस्था छ, अब जुन सरकारले इलेक्सन गर्छ त्यो व्यवस्था चल्नु पऱ्यो नि त। र त्यही व्यवस्थालाई राम्रोसँगले अझै अगाडि बनाएर हामीले लानुपर्छ। होइन, मैले तपाईँसँग एकछिन त्यसको लागि हेर्नुहोस्, तपाईँले ठिक भन्नुभयो, त्यही लिडरसिपको तरिका मन नपरेर त म निक्लेर आएको बुझ्नु भने। म जहिले पनि भन्छु त मलाई कसैसँग विरोध गर्नु पनि छैन, तर तरिका आफ्नो काम गर्ने तरिका मन नपर्दाखेरि म त्यहाँबाट छुटेर आएको नि त। बुझ्नु, जुन यो कसले थापेको व्यवस्था, जसले मन परेन भने उसले थापेको व्यवस्था हो नि त। मन परेन भने थाप्नै हुँदैन थियो। जब गभर्मेन्ट अफ वेस्ट बेङ्गाल र गभर्मेन्ट अफ सेन्ट्रल गभर्मेन्टले यसलाई र हाम्रो लिडरसिपहरूले एग्रिमेन्टमा साइन गरेर बनिएको व्यवस्था हो नि। एउटा व्यवस्था बनिसकेपछि हाम्रो पाहाडको मान्छेले काहीँ न काहीँ त्यो व्यवस्थामाथि आशा भरोसामा बसेको हुन्छ। तर आशा भरोसामा बसेपछि हामी त्यो इलेक्ट्रो पोलिटिक्समा जानुपर्छ अनि इलेक्ट्रो रोल नगरेपछि त्यो व्यवस्थामा के ठिक छैन त्यहाँ बसेर हामीले सरकारलाई डिमान्ड गर्नुपर्छ, सरकारलाई डाइलगसँग कुरा गर्नुपर्छ नि त। अनि यो व्यवस्था ठिक छैन फेरि हामी पनि जलाउनुपट्टि लाग्नु भन्नुहोस्। त्यो लिडरसिप उहाँहरूको लिडरसिप हो। म थिएँ त्योमा थिइनँ भन्दैन, तर म पर्मानेन्ट लिडर थिइनँ, मेरो डिसिसन म मेकिङमा थिइनँ हेर्नुहोस्। र त्यो चिजलाई काम गर्ने तरिका ठिक छैन भनेर त म निक्लेर आफ्नो तरिकामा लागेको। हामी अब हेर्नुहोस्, हामीले एउटा कमिटी बनाएको छ बुझ्नु भएन। त्यो कमिटीले डिसाइड गर्छ यो व्यवस्थाको विषय अनि हामीले कुनै हासिलै गरेको छैन नि त बुझ्नु भएन। हासिल गरेको भए एचिभमेन्ट गरेको भए हामी त्यसको विषय कुरा गर्थ्यौँ। अब हाम्रो अस्तिको एडमिनिस्ट्रेटिभ मिटिङमा
हामीलाई के भन्नुभयो भने राज्यभित्रको व्यवस्थामाथि तिमीहरूले पिपिएसको एउटा सेटलमेन्ट एउटा डकुमेन्ट रेडी गर भने तपाईँहरूले पनि देख्नु भएको हामीले क्लियर अनि जे उहाँहरूले भन्नुभएको छ हामी त्यही प्रकारले चल्नु पऱ्यो नि त बुझ्नु सरकारले हामीलाई जे प्रकारले डिमान्ड गर्दैछ भन्दैछ त्यो प्रकारले चल्नु पऱ्यो कमिटी बनेको बुझ्नु त्यसो कमिटी बनिएको छ अनि कमिटीले उहाँहरूले मिटिङ गर्दैछ त्यो उहाँहरूले यसलाई डकुमेन्ट्री रेडी गर्छ अच्छा त्यसको पछाडि उहाँहरूलाई टेबलमा प्लेस गर्छ त्यति बेला सिएमले एउटा कुरो पनि डिसेम्बर डेडलाइन दिएको छ डेडलाइन दिएको छैन हेर्नु त्यति बेला हामीलाई प्रिपेयर गर्ने हामी भन्छौँ नि समय लाग्ने रहेछ हामीलाई भनेर बुझ्नु भने किनभने यो व्यवस्था भनेको अमर लामाको उहाँको मेरो रोशन गिरीको मात्रै होइन नि त यो व्यवस्था त पाहाडको भविष्यको निर्माणमा छ हेर्नुहोस् बुझ्नु यो सबै पाहाडवासीको लागि एउटा व्यवस्थाको कुरा हुँदैछ हेर्नुहोस् र यसको लागि समय लाग्छ हामी अतालेर गयो भने फेरि बिग्रिन्छ हेर्नुहोस् यो समय लिएर हामी काम गर्छौँ यो जो कमिटी गठन गरिएको छ यसमा तपाईँ स्वयं नै हुनुहुन्छ यो कमिटीले यो खेसरा तयारको लागि के कस्तो कामहरू गरिरहेको छ अहिले होइन हामी अब बस्दैछौँ नि चाँडै हामी पहिला त 7 जनाको कमिटी छ हामी 7 जना कमिटी बस्छौँ है त्यसपछि हामी कतिजना पब्लिक इन्टेलेक्चुअल्सहरू लिएर एउटा इन हाउस डिस्कसन पनि गर्छौँ त्यसपछि सिभिल सोसाइटिजहरूसित अक्रस द पार्टी लाइन अब हामी सबै समाजको सबै वर्गसित बसेर नै अहिले प्रेसिडेन्टले भनेको जस्तो हो यो पिपिएस एउटा राजनीतिक दललाई दिएको होइन नि यो त सबै जनसरोकारसितै छ नि त हामीले एउटा राम्रो मौका पाएका छौँ योपालि किनभने केन्द्रले यस्तो किसिमको के अरे अप्सन दिएको छैन त्रिपक्षीय वार्तामा जाने साथीहरूलाई तपाईँहरू एउटा पिपिएस बनाएर ल्याउनुहोस् भन्यो केन्द्रले त्यस्तो किसिमको कुनै प्रस्ताव दिएको छ भन्नुहोस् न तपाईँहरूले केन्द्र सरकारले जति पनि त्रिपक्षीय वार्तामा जाने राजनीतिक दलहरूलाई तपाईँहरूले एउटा पिपिएस बनाएर ल्याउनुहोस् भनेर भनेको कुरो तपाईँहरूले सार्वजनिक रूपमा कहीँ सुन्नुभएको छ छैन नि त होइन त्यसले गर्दाखेरि मुख्यमन्त्री ममता ब्यानर्जीले राइटली अर रङली होस् अथवा कुनै पनि के अरे प्रकारले डिसिजन लियोस् तर हामीलाई एउटा मौका चाहिँ दिएको छ तपाईँहरूले नै तयारी गर्नुहोस् भनेको यो जनतालाई नै जनताको हातमा दिएको छ नि त पिपिएस प्रिपरेसन गर्नु यो त एउटा हाम्रो निम्ति एउटा अवसर पनि त हो नि त अब यो पिपिएस बाहिर भित्र भन्ने कुरो राज्यदेखि बाहिर राज्यदेखि भित्र भन्ने कुरो दुवै कुरो माथि केन्द्रको पनि राज्यदेखि बाहिरको त अहिलेसम्म सङ्केत